राष्ट्रपतिमा दुई पूर्व सभामुख बीच प्रतिस्पर्धा हुने भएको छ। यही फागुन 25 गति हुने राष्ट्रपति पदको चुनावका लागि आज नेपाली काङ्ग्रेसका तर्फबाट वरिष्ठ नेता रामचन्द्र पौडेल तथा एमालेबाट उपाध्यक्ष सुभाष चन्द्र नेङमाङले उम्मेदवारी दर्ता गरेका छन्। पौडेल र नेङमाङ दुवैजना पूर्व सभामुख हुन्। पौडेलको उम्मेदवारी दर्ता गर्न प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित आठ राजनीतिक दलका नेताहरू सहभागी भएका थिए। पौडेलको प्रस्तावकमा शेरबहादुर देउवा, माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, अशोक कुमार राई र अब्दुल खान तथा समर्थकमा महन्त ठाकुर, पूर्णबहादुर खड्का, रञ्जिता श्रेष्ठ, चित्रबहादुर केसी र हितराज पाण्डे रहेका छन्। काङ्ग्रेसको शनिबार बिहान बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राष्ट्रपतिमा पौडेललाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। राष्ट्रपति पदका लागि उम्मेदवारी दर्ता गरेपछि संक्षिप्त प्रतिक्रिया दिँदै पौडेलले संविधानको भावनालाई अक्षरमसह पालना गर्नु आफ्नो कर्तव्य हुने बताएका छन्। संविधानको रक्षकको हैसियतको जिम्मेवारी पुरा गर्ने प्रयासमा अहिले मैले प्रथम चरणमा एउटा प्रेरणा पाएको छु नेपाली काङ्ग्रेसबाट। अब अहिलेको परिस्थितिमा नेपालको संविधानले नेपाली जनतामा जुन अभूतपूर्व अधिकार, अद्वितीय अधिकार सबै जनतालाई अहिले चाहिँ प्रदान गरेको छ, त्यसको रक्षा गर्ने चुनौती आएको छ। नेपालको संविधानको संरक्षण, नेपालको राष्ट्रियताको संवर्धन, नेपाली जनताको उन्नतिको रेखदेख गर्ने जुन अभिभारा, जुन जिम्मेवारी मलाई आउन लागिरहेको छ, यसप्रति म सचेत छु र म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, आग्रह गर्न अनुरोध गर्न चाहन्छु। यसअघि सभामुख तथा उप प्रधानमन्त्री भइसकेका पौडेल गएको मङ्सिर 4 भएको प्रतिनिधि सभा सदस्य चुनावमा तनहु 1 निर्वाचित भएका थिए। नेता पौडेल मङ्सिर 4 गतिको प्रतिनिधि सभा सदस्य चुनावमा तनहु 1 फराकिलो मतान्तरसहित विजयी भएर 6 पटक संसदमा प्रवेश गरेका थिए। यसबीचमा उनी उप प्रधान तथा गृह, स्थानीय विकास, कृषि, सञ्चार मन्त्री भइसकेका छन्। उनले सभामुखको जिम्मेवारी समेत निभाएका थिए। त्यस्तै एमालेबाट सुभाष चन्द्र नेङमाङले उम्मेदवारी दर्ता गरेका छन्। संसद भवन नयाँ बानेश्वरमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर नेङमाङले उम्मेदवारी दर्ता गरेका हुन्। नेङमाङको प्रस्तावकमा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेताहरू पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, रघुवीर महासेठ र छविलाल बिकर रहेका छन् भने समर्थकमा नेताहरू योगेश भट्टराई, टोपबहादुर राई माझी, जुली कुमारी महतो महासेठ, दिलकुमारी रावल थापा र अमन कुमार रहेका छन्। शनिबार बिहान बसेको हिमालय केन्द्रीय सचिवालय बैठकले नेङमाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। नेङमाङ एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख हुन्। उनी इलाम 2 प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। उम्मेदवारी दर्तापछि नेङमाङले आफ्नो नाममा राष्ट्रिय सहमति हुने विश्वासका साथ आफू राष्ट्रपतिको उम्मेद्वार भएको बताएका छन्। हामीले संविधान बनाएर गरेका छौँ, त्यो संविधान सबै हिसाबले परिपालना गर्न लाग्नेछु। त्यो राष्ट्रिय सहमति मेरै हकमा पनि हुनसक्छ। त्यो राष्ट्रिय सहमति कसरी गर्ने, प्रतिस्पर्धा भयो भने प्रतिस्पर्धाको परिणामलाई स्वीकार गर्ने, हामीले बनाएको सिस्टम त त्यही नै हो। अझ विश्वास छ त उठिराखेको छ, अहिलेसम्म कोही आउनुभएको छैन, आउनुभएछ भने पनि आउनेलाई सम्मान छ। तपाईँ हामीले स्थापित गर्न खोजेको प्रणाली यही होइन, यही स्वस्थ प्रतिस्पर्धाको प्रणालीलाई म भोलि पनि त्यसलाई सम्मान गर्दै, त्यसलाई जगेर्ना गर्दै, देशमा स्वस्थ आधार र वातावरण तयार गर्न म लाग्नेछु। र मैले अघि भने फेरि पनि दोहोऱ्याउँछु, पहिलोपटक नेपालको इतिहासमा अब दुई पटक
दुई राष्ट्रपति ज्यूहरुले काम गरिसक्नु भएको छ। अब यो तेस्रो पटक राष्ट्रपतिको निर्वाचन सम्पन्न हुँदैछ। विक्रम सम्मत 2028 राजनीतिमा निरन्तर क्रियाशील नेगमवाङ एमालेको केन्द्रीय न्यायिक समिति सदस्य हुँदै अहिले उपाध्यक्षमा छन्। विक्रम सम्मत 2048 2052 राष्ट्रिय सभा सदस्य बनेका उनी त्यस लगतै पुनः राष्ट्रिय सभा सदस्य भएका थिए। 2079 इलाम दुईबाट लगातार निर्वाचित भएका थिए। नेगमवाङ एमाले संसदीय दलको उपनेता र 2056 सालमा सार्वजनिक लेखा समिति सभापति भएका थिए। उनी विक्रम सम्मत 2063 पुनःस्थापित प्रतिनिधि सभाको सभामुख, 2064 सालमा व्यवस्थापिका संसदको सभामुख, 2065 र 2070 सालमा संविधान सभा अध्यक्ष र सभामुख तथा 2072 सालमा रूपान्तरित व्यवस्थापिकाको सभामुख भएका थिए। फागुन 25 गते राष्ट्रपति चयनका लागि चुनाव हुँदैछ।